नमस्कार एपी वन टेलिभिजनको दैनिक प्रस्तुति एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृंखलामा हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दै छौं। पछिल्लो समयमा नेपालमा मृगौला प्रत्यारोपणको चर्चा निकै चलेको छ। के कस्ता व्यक्तिहरूले मृगौला प्रत्यारोपण गर्ने गर्दछन्, मृगौलामा के कस्ता समस्या आउँछन्, आज हामी यो विषयमा कुराकानी गर्छौं। साथमा पत्थरी को विषयमा पनि आज हामी कुराकानी गर्छौं भने प्रोस्टेटको विषयमा पनि कुराकानी गर्छौं। यस विषयमा कुराकानी गर्नको लागि एकदमै अनुभवी नेपालका एकजना चर्चित डाक्टर आज हामीसँग हुनुहुन्छ, डाक्टर मनिष मान प्रधान। उहाँ यूरोलोजी किडनी ट्रान्सप्लान्ट सर्जन हुनुहुन्छ। उहाँ यस विषयको गोल्ड मेडलिस्ट समेत रहनु भएको छ र अहिले काठमाडौँको टिचिङ अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई एपी टक टाइममा स्वागत छ। धन्यवाद। डाक्टर साहब, विशेष गरेर आज हामी तीनवटा विषयमा कुराकानी गर्छौं। समयले भ्यायो भने यो तीनवटा विषयको अन्तरपुन्तर भित्र छिर्ने प्रयास गर्छौं। त्यसमध्ये सबभन्दा पहिला पत्थरीबाटै हामी कुराकानी सुरु गरौं। यो स्टोन भयो अथवा पत्थरी भयो भन्ने समस्या अहिले धेरै बढिरहेको जस्तो देखिन्छ। जो कोहीको मान्छेले पनि घर छिमेक टोलमा पनि पत्थरी भएको भन्ने कुराहरू गरिरहनुहुन्छ। वास्तवमा यो पत्थरीलाई डाक्टर साहबहरूले कसरी लिनुहुन्छ? पत्थरी के हो? यो विषयमा चाहिँ पत्थरी जुन मृगौलामा हुन्छ, हाम्रो मेरो साइडबाट भन्नुपर्दाखेरि चाहिँ जिउले फाल्नुपर्ने कुरो जुन मात्रामा पिसाबमा मिलाएर फाल्नुपर्ने कुरो, हामी यसलाई कन्सन्ट्रेसनको कुरा गर्छौँ। गोलमाल हुँदाखेरि चाहिँ जिउमै रहेर कन्सन्ट्रेटेड भन्छौँ हामी सल्टहरू, यिनीहरू हुँदाखेरि चाहिँ क्रिस्टलाइन कुरोहरू हो, पत्थरी बन्ने हो। यो भनिराख्दाखेरि चाहिँ मैले एउटा आज के क्लियर गर्न चाहन्छु, पत्थरी भनेको जिउमा मूत्रनलीमा मात्र नभएर पाचन प्रक्रियामा हुने पित्तको थैलीमा पनि हुन्छ। गलस्टोन त्यो पनि उति नै कमन छ। तर आम नेपालीले पत्थरी भनेर हस्पिटलमा आउँदाखेरि कुन डाक्टरका जाने थाहा नहुँदाखेरि मैले यो विषय यहीँ क्लियर गर्न चाहेँ। हाम्रोमा चाहिँ मृगौलामा पनि हुनसक्छ, बनाउने मृगौलामै हो, बन्ने मृगौलामै हो, र मृगौलाबाट आउने मूत्रनली साथै ब्ल्याडर, युरिनरी ब्ल्याडरमा पनि हुने चाहिँ तत्त्व हो पत्थरी भन्नाले। विशेष त पत्थरी भन्नाले डाक्टर साहबले भन्नुभयो, त्यसलाई अझ हामीले विस्तृत भन्दा पनि शरीरलाई नचाहिने फाल्नुपर्ने चिज त्यहीँ जमेर बसिरहेर त्यो ठुलो हुँदै जाने हो। हजुर, अब बेसिकली भन्नुपर्दाखेरि चाहिँ पिसाबमा घुलेर जानुपर्ने कुरोहरूको मात्रा बढी हुन थाल्यो भने चाहिँ, कन्सन्ट्रेसन बढी हुन थाल्यो भने चाहिँ शरीरबाट बगेर नगएर अड्केर बस्छ र सानो कुरोबाट क्रिस्टल भन्छौँ हामी, त्यसबाट ठुलो हुँदै गएर प्रब्लम दिने हो। विशेष त कस्ता चीजहरूले बढी पत्थरी गराउने सम्भावना चाहिँ हाई हुन्छ डाक्टर साहब? यसमा आफ्नो बनावट, जिउको बनावट, जेनेटिक्समा पनि भर पर्छ, साथसाथै इन्भाइरोमेन्टल फ्याक्टर, पानीको सबैलाई जानकारी छ आजभोलि। जसको चाहिँ किडनी नै जन्मजातै रोगी भन्छौँ हामीहरू, जसले चाहिँ घोल्नुपर्ने कुरोहरू प्रोसेस गर्न सक्दैन, उहाँहरूकोमा चाहिँ यो जे गरे पनि बन्ने देखिन्छ, बच्चैदेखि पनि बन्छन्। अरू भनेको चाहिँ खानपिनमा ध्यान नदिँदाखेरि र इन्भाइरोमेन्टल फ्याक्टर, काम, गर्मीमा काम गर्दाखेरि, पानी कम हुँदाखेरि यस्तो व्यक्तिहरूमा चाहिँ बढी देखिन्छ। र अरू भनेको चाहिँ जसको जिउबाट नर्मली पिसाब बाहिर फ्लो हुनुमा अब्स्ट्रक्सन हुन्छ, कुनै कारणवश, केही कारणवश बाटो साँगुरियो, जाम भयो भनौँ न, यस्तो हुँदाखेरि पनि पिसाब बन्ने मात्रा चाहिँ स्टोन बन्ने मात्रा चाहिँ बढी देखिन्छ। एउटा त मुख्य कुरा खानपिन, अब जेनेटिक्स पछि खानपिनको कुरा डाक्टर साहबले गर्नुभयो होइन? कस्ता प्रकारका खानाहरूले चाहिँ बढी पत्थरी गराउने सम्भावना बढी हुन्छ डाक्टर साहब? त्यस्तो केही छ कि अथवा त्यस्तो होइन कि के हो? फेरि यसमा चाहिँ जेनेटिक्समै कुरा आउँछ। कसैलाई जे खाए पनि सालौँदेखि केही हुँदैन, कसैलाई चाहिँ फेरि फेरि हुनेमा चाहिँ डेफिनेटली आफ्नो बनावट, शरीरको बनावटमा पनि फरक पर्छ। तर हामीले सल्लाह दिँदाखेरि चाहिँ फेरि कसरी नहुने होइन भनेर सल्लाह दिँदा चाहिँ प्रोसेस फुडहरू, जसमा चाहिँ नुनको मात्रा धेरै हुन्छ, सोडियम, रेड मिट होइन, यो हाम्रो युरिक एसिडको बारेमा प्रायः सबैलाई जानकारी हुन्छ, त्यसले पनि बनाइरहेको हुन्छ। र अहिले चाहिँ यो कार्बोनेटेड ड्रिङ्क्सहरू जुन छ, पानीभन्दा पनि अरू चिजहरूले गर्दाखेरि हुने प्रायः डिहाइड्रेसनहरू, यस्तो कुराहरू भनौँ न प्रोसेस फुडहरूले गर्दाखेरि चाहिँ बढी देखिन्छ। यसको कुनै उमेर समूह छैन डाक्टर साहब? यसलाई बढी हुन्छ, यसलाई हुँदैन भन्ने अरू रोग जस्तो छैन स्टोन? यदि किडनीको बनावट नै मैले अघि भने जस्तो खराब छ भने त बच्चामा पनि देखिन्छ, अथवा बाटो अब्स्ट्रक्सन भएको छ भने बच्चामा पनि देखिन्छ। तर हामीले हेर्दाखेरि चाहिँ यो एकदमै 20s देखि 40s सम्मको चाहिँ बढी देखिन्छ। जो आउट अफ काममा out and about हुन्छन् हैन जसले हाइड्रेशन को राम्रोसँग ख्याल गर्न पाउँदैन व्यस्त हुन्छन् पानी कम खानी त्यस्तो व्यक्तिमा चाहिँ प्रोडक्टिभ भनौं न एज ग्रुपमा चाहिँ बढी देखिन्छ भनेपछि उमेर समूह चाहिँ खासै यसमा त्यस्तो 20 देखि 40 वर्ष ल्याउने बढी उमेर बढी काम गर्ने अलि रेस्ट कम हुने त्यो त्यो समय हजुर इन्भाइरोनमेन्ट फ्याक्टरमा आउँछ यो कुरो तर यहीमा मात्र भन्छ भन्ने हुँदैन सानो बच्चा देखि लिएर हैन बुढेसकालमा पनि हुन सक्ने सम्भावना उति नै हुन्छ अब जानी नजाने त्यस्ता चीजहरु हामीले खाइरहेका हुन्छ हाम्रो दैनिकी त्यस्तै भइरहेको हुन्छ अथवा आफ्नो जन्मजात वंशानुगत गुणको कारणले पनि स्टोन विस्तारै बढ्दै गइरहेको छ भने त्यसको संकेत के हुन्छ डाक्टर साहब कसरी पत्ता लाग्ने लगाउने हजुर अघि भन्नुभयो धेरैमा देख्ने पनि आजभोलिको किन भन्दाखेरि चाहिँ जनरल चेकअप मा पनि फरक परिरहेछ हामीलाई चाहिँ मोर डिटेक्सन पनि भन्छौं हैन सबैलाई सिम्पटम्स लक्षण हुन्छ नि भन्ने पनि हुँदैन कतिजना चाहिँ केही अरु कारणले गर्दाखेरि अहिले एकदम चलेको जनरल बडी चेकअप गर्दाखेरि चाहिँ भिडियो एक्सरे अथवा सिटी स्क्यान गर्दाखेरि पनि फेला परिरा हुन्छ तर सिम्पटम्सै दुख्नी नै दुखाइकै कारण आउनेहरु पनि हुन्छन् जस्तै कोखा दुख्नी पिसाब गर्दाखेरि पिसाबमा रगत देखिने अथवा केही फोहोर बगे जस्तो देखिने पिसाब रोकिने यस्तो समस्या लिएर पनि आउँछन् तर प्राय व्यक्ति चाहिँ अहिले हामीले देखेको चाहिँ कहिले काहीँ दुखेको थियो तर मैले जनरल चेकअप गर्दाखेरि भिडियो एक्सरेमा देख्यो भनेर आउने मात्रा चाहिँ अहिले बढेको छ ओके यसको खतरा के रहन्छ डाक्टर साहब अब कहिले काहीँ दुख्यो हामी आम नेपालीको अझै पनि कुराकानी गर्ने हो भने देखि त्यो होल बडी चेकअप गर्ने संख्या त शहरमा बढी छ अब गाउँ गाउँमा हामीलाई अहिले विभिन्न माध्यमबाट हेरिरहनु भएको छ धेरै जनाले होल बडी चेकअप पनि रेगुलर गराउनुहुन्न जब बिरामी हुन्छ सारै दुख्छ हैन अब घरमा केही नलाग्ने भएपछि बल्ल अस्पताल आउने डाक्टर साहबहरुलाई देखाउने जुन छ नि त्यो त्यो एउटा वास्तविकता पनि अहिलेसम्म पनि हाम्रो नेपाली समाजको कुन अवस्थासम्म यसले ठिकै गर्छ त्यसपछि चाहिँ सारै डेन्जर हुन थाल्छ डाक्टर साहब यो स्टोन यो विषयमा चाहिँ ठ्याक्कै यसमा अब भनौं न क्यान्सर जस्तो स्टेजिङ भनेर चाहिँ हुँदैन हैन किडनी फुलिनेको चाहिँ स्टेज हुन्छ तर जब यदि दुखेछ र मैले अघि भने जस्तो पिसाबमा लक्षणहरु छन् भने चाहिँ देखाउनु पर्छ किनकि प्राय हामीले के देख्छौं भने 1 या 2 दिनलाई दुखेको दुखाइ सहेपछि गयो होला भनेर बस्ने जनसंख्या धेरै हुन्छ र सालौंसम्म त्यो किडनीले दुख दिदैन तर केही अरु कारणवश अरु विषयको लागि भिडियो एक्सरे अथवा कुनै गर्दाखेरि चाहिँ पत्ता लाग्छ कि त किडनी त बिग्रिसकेको रहेछ त्यसैले मैले पचाउँछु भनेर हुँदैन कति जनाको सानो ढुंगा छ गयो होला भनेर बसिदिरा हुन्छन् त्यस्तो हुँदैन कि त त्यो ढुंगा गएको कन्फर्म गर्नुपर्यो तपाईले फेरि अर्को भिडियो एक्सरे गरेर गएको किडनी नफुलेको भन्नुम न यो गरेको हुनु पर्यो एटलिस्ट एउटा भिडियो एक्सरे हामी त अझ सिटी गराउँछौं भन्छौं तर होइन थियो जस्तो लाग्थ्यो गयो जस्तो लाग्थ्यो भनेर चाहिँ म सहेर बस्छु भन्ने चाहिँ हुँदैन है किनकि अहिले हामी पछि कुरा गरौँला नेपालीहरुको किडनी बिग्रिने वन अफ द मोस्ट कमन कजेज मा चाहिँ स्टोन डिजीज नै हो अब यसको उपचार के छ डाक्टर साहब त्यस्तो धेरै ठूलो अपरेसन गर्नु पर्ने धेरै दिन लाग्ने अथवा खर्चिलो त्यस्तो त छैन नि स्टोनको प्रब्लम अथवा कस्तो छ यसको उपचार कसरी हुन्छ उपचार भन्नाले स्टोनको साइज स्टोनको लोकेसन कहाँ छ त ढुंगा कत्रो छ ढुंगा र यसले के गर्छ त्यसमा भर पर्छ यदि तपाईको स्टोनले किडनी बिगारिसकेको छैन स्टोन झर्ने अवस्थामा छ भन्नाले मूत्रनलीको तल्लो भाग युरेटरको तल्लो भाग अथवा ब्ल्याडरमा आइसकेछ भने हामीले यदि 10 mm भन्दा कमको ढुंगालाई सानो ढुंगालाई चाहिँ औषधि दिएर नली फुलाउने चाहिँ कोशिश गर्न सक्छौं यहाँ मैले के भन्न चाहे भने हामीसँग औषधि चाहिँ ढुंगा पगाल्ने औषधि हुँदैन अहिले सम्मको स्टडीले चाहिँ त्यो कुनै औषधिले पगाल्छ भनेर इफेक्टिभ देखाएको छैन सो हामीले चाहिँ अब मान्छेहरूले आयुर्वेदिक ट्राई गर्नुहुन्छ त्यो चाहिँ मेरो विषयबाट बाहिर पर्यो तर हाम्रो अब्जर्भेसनमा काम नगरेको देख्छु त्यसैले म त्यो रिकमेन्ड गर्दिन सो नलीमा अड्केछ नली खुकुलो बनाउन सकिन्छ ढुंगा पगाल्न सकिदैन त्यो बाहेक भनेको चाहिँ मैले जस्तै यदि ढुंगाले दुख दिएको छ भने चाहिँ हामी अपरेसनमै जान्छौं साइज र मैले अघि भने किडनीको अवस्थामा भर पर्छ कति कुर्नी त भन्नुभयो भने चाहिँ औषधि दिएर चाहिँ हामी हप्ता दिन कुर्न सक्छौं त्यसपछि चाहिँ किडनी प्रोग्रेसिभली भन्नाले दिन ब दिन बिग्रिदै जान्छ र बिग्रेको कोशिकाहरू फर्किदैन भन्छ त्यसैले हप्ता दिन भन्दा बढी अड्केर बसेछ भने चाहिँ कुरेर बस्नु हुँदैन औषधिमा भर पर्न हुँदैन अपरेसन नै गर्नुपर्ने हुन्छ र पछिल्लो 5 वर्ष 6 वर्षमा नेपालमा यति धेरै नयाँ प्रविधिहरु नेपालको लागि नयाँ आइसकेको छ कि लेजर सर्जरीहरु भन्छौं हामीहरु चिरेर अब ढुंगाको औषधि उपचार गर्नुपर्ने धेरै कम नै छ ओके सो हामीले चाहिँ एन्डोस्कोपिक इन्डोयुरोलोजी भन्छौं नेपालमा धेरै नै अगाडि पुगिसकेको छ धेरै ठाउँमा पनि हुन थालेछ लेजर सर्जरीहरु बिना कुनै घाउको है पिसामा आउने ठाउँबाटै गएर पनि ढुङ्गाहरू फुटाउन सकिन्छ यो सबै चाहिँ हाम्रो नेपालमै र गभर्नमेन्ट अस्पतालहरुमा पनि अवेलेबल छ ओके कतिको खर्चिलो छ यो अब कहिलेकाहीँ त पत्थरी छ ठुलै छ खर्च छैन मसँग भने रोग पालेर बस्ने पनि देखिन्छ हैन खर्चको हिसाबले कस्तो हुन्छ त्यो चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो तपाईले यो सबैलाई हुने नि थियो थाहा थियो प्रब्लम पनि दिएथ्यो तर मैले गरिन त्यसैले यस्तो अवस्था पुग्यो भने धेरै जना आउँछन् सो खर्चको हिसाबले चाहिँ तपाईले सरकारी संयन्त्रमा कुरा गर्नुहुन्छ भने पनि अरु अपरेसन भन्दा यो उपकरण र लेजर यिनहरु सबै इन्क्लुड गर्दाखेरि अलि खर्चिलो देखिन्छ हाम्रो पनि भन्नुहुन्छ भने टिचिङमा वान अफ द एक्सपेन्सिभ भनौं न क्यान्सरको भन्दा पनि कतिचोटी चाहिँ यो सर्जरी महँगो देखिन्छ उपकरण कारणले गर्दाखेरि अब तर अहिले स्वास्थ्य बीमा जुन छ त्यसले गर्दाखेरि चाहिँ धेरै राहत भएछ मान्छेहरुलाई तपाईले भन्नुहुन्छ भने जुन 1 लाखको बीमा गर्छ त्यस भित्र चाहिँ सजिलैसँग चाहिँ यो अपरेसन गर्न सकिन्छ ओके अब पत्थरीको कुरा गर्यौं हामीले मलाई लाग्छ धेरै जना क्लियर पनि हुनुभयो पत्थरीको विषयलाई लिएर अब पत्थरीसँग जोडिएर मृगौला आउँछ डाक्टर साहब भन्नुभयो मृगौला अलि कमजोर हुन्छ कसैको पत्थरीसँग यो अन्तर सम्बन्धित पनि छ अब हामी पत्थरीपछि मृगौलाको रोगतर्फ लागौं अब हुन त डाक्टर साहब मृगौला प्रत्यारोपणको चाहिँ मुख्य विशेषज्ञ हुनुहुन्छ हैन मृगौला को महत्व सबभन्दा पहिला शरीरमा के छ मृगौलालाई हामी किन सधैं स्ट्रङ सधैं स्वस्थ राख्ने डाक्टर साहब यहाँबाट कुराकानी सुरु गरौँ मृगौलाको हैन सबै अंगलाई त स्वस्थ नै राख्नुपर्छ मृगौला चाहिँ किन स्वस्थ राख्नुपर्छ भन्दा यो त फिल्ट्रेसन सिस्टम हो अब अहिले हामी सबैलाई थाहा छ हामी पानी फिल्टर गरेर खान्छौँ तर जीवमा भएको सबै तत्वहरू फिल्टर गर्ने आखिरमा गएर मृगौलाले नै हो हैन यसमा डिफ्रेन्ट अर्गनको डिफ्रेन्ट फंक्सन हुन्छ तर सामान्य भाषामा भन्दाखेरि रगतलाई सफा राखिराख्ने र फोहोर तत्व फाल्ने भनेको चाहिँ मृगौलाले नै हो फिल्टर गर्ने त्यसैले यो भएन भने जीवमा यो हार्मफुल केमिकलहरू बढ्दै जाने चाहिँ हुन्छ एउटा पार्ट त्यो भयो अर्को कुरा मृगौलाको रगत फिल्टर गरेर पिसाब बनाउने मात्र काम हुँदैन यसको चाहिँ अरु हार्मोनल कामहरू पनि हुन्छ जस्तै रातो कोशिका बनाउने हैन भिटामिन डी को कुरा गर्नु पर्दाखेरि त्यो निकाल्ने यस्तो अरु फंक्सन पनि हुन्छ है र प्रेसर मेन्टेन गर्ने ब्लड प्रेसर मेन्टेन गर्ने पनि यसमा सिस्टम हुन्छ त्यसैले गर्दा यी सबै कारणको लागि मृगौला त स्वस्थ नै चाहियो मृगौला मा लाग्ने रोगहरू के के हुन सक्छन् डाक्टर साहब मृगौला किन खराब हुन्छ अझ मेरो तात्पर्य मृगौलामा चाहिँ कमनली भन्नुपर्दाखेरि हामी यसलाई मेडिकल र सर्जिकल डिजीज भनेर भन्छौं उपचार औषधि उपचार गर्नुपर्ने र अपरेसन नै गर्नुपर्ने भनेर बुझौं मेडिकल कजमा यो मृगौला चाहिँ नेफ्रोनहरुले बने हुन्छ ग्लोमेरुलस यसको भित्री भागहरु त्यो सुन्निने हैन त्यसमा ग्लोमेरुलोनेफ्राइटिस भनेको धेरै कारणले हुन्छ त्यो चाहिँ वान अफ द लिडिङ कज अफ रिनल ड्यामेज जसले ट्रान्सप्लान्टेसन निम्त्याउँछ त्यो देखिन्छ अरु भनेको अरु क्रोनिक डिजीजहरु जस्तै हाइपरटेन्सन प्रेसरको बिरामी सुगरको बिरामी यिनले पनि आखिरमा गएर रगतको नसाहरु बिगार्दै जाँदाखेरि मृगौला पनि बिग्रिन्छ यो मेडिकल कजहरुमा मैले भने अर्को इन्फेक्सनहरु पनि हो सर्जिकल कजमा चाहिँ मृगौलामा हुने एउटा स्टोन हामीले भनिहाल्यौं अर्को भनेको चाहिँ क्यान्सर पनि उति नै छ स्पेशली यो हाम्रो जस्तो कन्ट्री जहाँ धुम्रपान धेरै नै गर्छन् र केमिकल एक्सपोजर बढी छ फर्टिलाइजर देखि लिएर आफूले युज गर्ने फर्टिलाइजर साथै खानपिनमा हुने टक्सिक केमिकलले गर्दाखेरि पनि होला क्यान्सरको रोगी पनि धेरै आउँछन् मतलब यी कारणले गर्दा मृगौला खराब हुन पुग्छ अब मृगौला खराब भइसकेपछि अब त्यसको उपचारको पनि तह होला डाक्टर साहब यो प्रत्यारोपणै गर्न पर्ने सम्मको अवस्था चाहिँ के हो सामान्य एउटा मृगौला खराब हुँदै गएर प्रत्यारोपणसम्म गर्नुपर्ने त्यो बीचको पिरियड कस्तो हुन्छ कस्तो प्रकारको बिरामी हो चाहिँ हुन त यो नेफ्रोलोजी डाक्टरहरूले म भन्दा बढी क्लियरली एक्सप्लेन गर्नु होला र यो विषयमा चाहिँ सामान्यतया भन्नुपर्दाखेरि हामीलाई क्रोनिक किडनी डिजीज भन्छौं जुन चाहिँ फिर्ता नर्मल कन्डिसनमा आउँदैन यसको स्टेजिङ गरेको हुन्छ सिकेडी 1 देखि 5 सम्म 1 देखि 5 सम्म चाहिँ कति % फिल्टर गरिरा छ त्यो हिसाबले छुटाइएको हुन्छ र सबसे कम भनेको चाहिँ काम गर्ने भने चाहिँ सिकेडी 5 अथवा एला एन्ड स्टेज रिनल डिजीज भन्छ यस्ता बिरामीहरुलाई चाहिँ हामी प्रत्यारोपण गर्न लाई चाहिँ रेडी गर्छौं र त्यो भन्दा अगाडि अरु के अप्सन्स हुन्छ भन्नुभयो त्यसलाई चाहिँ हामी रिनल रिप्लेसमेन्ट थेरापी भन्छौं भनेको किडनीलाई रिप्लेस गर्नेहरु जस्तै अब एकदम हाम्रोमा भएको हुन्छ हेमोडायलासिस हो डायलासिस जस्तो जुन बुझिन्छ रगतबाट गर्नेलाई हेमोडायलासिस भनिन्छ र पेटमाबाट पनि गर्न सकिन्छ त्यो चाहिँ अलि त्यति हाम्रोमा पपुलर भइसकेको छैन त्यसलाई चाहिँ हामी पेरिटोनियल डायलासिस भन्छौं अब यो चाहिँ तपाईको किडनीले कामै गर्न छोडिसकेपछि स्टेज 4 5 को लागि मैले भने त्यो भन्दा अगाडि चाहिँ कुन डिजिजले खराब गरेको हो त्यसलाई कन्ट्रोलमा राखेर प्रोग्रेस हुन नदिनी भनौं न अझै बल्झिन नदिनी चाहिँ औषधि उपचार यो प्रेसर सुगर मिलाउने यो सबै गर्ने पनि हुन्छ तर आखिरमा आएर भनेको चाहिँ यही तीनटा कुरा हुन् हेमोडायलासिस पेरिटोनियल डायलिसिस रेटिनल ट्रान्सप्लान्टेसन अब ट्रान्सप्लान्ट नै गर्नुपर्ने अवस्था आइसकेपछि अब अलिकति यो चाहिँ सुन्दाखेरि पनि हैन आम व्यक्तिहरुलाई त मृगौला नै प्रत्यारोपण गर्ने अर्को हालले भन्दाखेरि त धेरै ठुलो कुरा लाग्छ डाक्टर साहबहरुको त दैनिक काम नै त्यो भएको भएर हैन पढाइ सँगसँगै त्यो फ्यामिलियर भइसक्यो डाक्टर साहबहरुलाई बाहिरको मान्छेलाई त एकदमै ठुलो अब धेरै ठुलो कुरा गरे जस्तो हुन्छ वास्तवमा नेपालमा अहिले ट्रान्सप्लान्टको अवस्था के छ पहिलाको दाजुमा आम व्यक्तिहरुले यो यसको मर्म बुझिसकेका छन् एकदमै हामी अहिले के भन्छ भने यसरी नै प्रश्न सोध्दाखेरि चाहिँ अब म के गर्ने भनेर धेरै जना आउँछन् हैन सो बेस्ट थेरापी कुन हो त अब मेरो किडनीले काम गरेन बेस्ट के हुन्छ डायलिसिस हुन्छ कि ट्रान्सप्लान्ट हुन्छ भन्दाखेरि बेस्ट भने आउटकम भनेको ट्रान्सप्लान्ट नै हो जसले तपाईको हामी क्वालिटी अफ लाइफ भन्छौं उहाँले गएर भोलि गएर फेरि जीविका आर्जन गर्ने धेरै जना बिरामीले गरि पनि राखेको हुन्छ त्यो त केपी शर्मा ओली पूर्व प्रधानमन्त्री उहाँको उदाहरण धेरै जनाले दिने गर्छन् हैन त्यही हजुर धेरै जनाले त्यो भएपछि पनि नेपालमा यो प्रचारमा पनि आएको छ हुन त हेर्नुस् ट्रान्सप्लान्ट सुरु भएको टिचिङ अस्पतालमा 8 अगस्ट 2008 मा हो भनेपछि रफली 12-14 वर्ष भइसकेको छ यो बीचमा टिचिङमा हामीले 700+700 जना बढीमा गरिसकेका छौं नेपालमा अवस्था अहिले भन्नुहुन्छ भने अहिले टिचिङमा बाहेक अरु ठाउँमा पनि ट्रान्सप्लान्ट हुन्छ हाम्रो सरकारीमा भन्नुपर्दाखेरि ट्रान्सप्लान्ट सेन्टर भक्तपुरमा छ अरु पहिला बिरु अस्पतालमा पनि हुन्थ्यो र प्राइभेट सेक्टरहरुमा पनि हुन थालेछ सो रफली भन्नुपर्दाखेरि अहिले चाहिँ अराउन्ड 2000 जनाले नेपालमै ट्रान्सप्लान्ट गरिसकेछन् अहिले सम्मको हिसाब गर्दाखेरि अब यो मात्रा बढ्दै छ सालमा 150 देखि 200 जना नेपालभरिको डेटा हेर्ने हो भने 200 जनाले ट्रान्सप्लान्ट गराउनुहुन्छ अहिले ट्रान्सप्लान्टको लागि यदि तपाईको दिनी मान्छे डोनर एकदम यो लीगल एस्पेक्ट एकदम टाइट छ नेपालमा पछिल्लो वर्षमा केही खोक्लो चाहिँ हुँदैछ त्यो छ भने सरकारले पैसाको हिसाबले पनि धेरै हेल्प गरेको छ जस्तै भन्नुहुन्छ भने 4 लाख सम्मको अमाउन्ट सर्जरीको लागि र 1.5 लाख सम्मको अमाउन्ट औषधिको लागि मृगौलालाई लिन पर्ने उहाँलाई रिसिपिएन्ट भन्छौं उहाँलाई चाहिँ सरकारले दिने गरेको छ जति खर्च लाग्छ डोनर इभ्यालुएसन भन्छ जसले प्रत्यारोपणको लागि मृगौला दिने हो उहाँको इभ्यालुएसनको लागि चाहिँ अझै खर्च लाग्छ तर लिने व्यक्तिको लागि चाहिँ सरकारले चाहिँ रफली 5.5 लाख सम्मको चाहिँ व्यवस्था गरेको छ यो चाहिँ प्रत्यारोपणको लागि उहाँले डायलिसिस त्यतिन्जेल गर्नुपर्ने काम भनेको डायलिसिस हो त्यसको लागि पनि सरकारले खर्च उठाउँदै आएको छ रफली हेर्दाखेरि अराउन्ड 20-25 हजार एक महिनाको खर्च सरकारले उठाइरहेछ सरकारी सेन्टरहरुबाट र उहाँहरुलाई 5 हजार को अरु एक्स्ट्रा खर्चको लागि पनि यो दिने रहेछ सो कन्डिसन इम्प्रुभ भइरहेछ नेपाली जनताले नेपालमै सेवा पाउने अलि चाहिँ वातावरण बनेको छ भनौं न यो मृगौला दिँदाखेरि एउटा रिसर्चले के देखाएको रहेछ भने हाडनातामा नै दिन पर्ने विशेष गरी छोरीहरु चाहिँ बढी रुचि राख्ने छोरा भन्दा पनि हैन त्यसको त्यो हुन त त्यसमा त्यो भावनात्मक कारण पनि छ यो कुरा अलि भावनात्मक पनि छ डाक्टर साहबको अनुभवले चाहिँ के बताउँछ त्यो हाड नाता भित्र पनि कसले चाहिँ बढी दिइराको छन् हजुर यो हाम्रो मात्र होइन तपाईले साउथ एशियन कन्ट्रीकै जहाँ चाहिँ जीवित व्यक्तिले ट्रान्सप्लान्टलाई दिन्छ मृगौला त्यो हेर्नुहुन्छ भने चाहिँ फिमेल छोरी व्यक्ति भन्नाले फिमेल छोरी मान्छेले नै सबसे बढी दिइरा हुन्छन् र छोरा मान्छेले सबसे बढी दिइरा हुन्छन् किन भन्नुहुन्छ भने तपाईले भने जस्तै सबसे बढी अझ त्यो हेर्ने हो भने फर्स्टमा आमा आउँछ त्यसपछि पत्नी आउँछ अनि बल्ल पति र हाम्रो पिता आउँछ है अनि दाजुभाइबाट दिदीबहिनीमा पनि छ लिनीमा चाहिँ सबसे बढी छोराई हुन्छन् र पति हुन्छन् अब दिनीमा अभियसली घरमा सबसे आफ्नो भनेको आमा नै हुन्छ त्यही देखा परिरहेछ त्यसपछि श्रीमती हुन्छन् र लिनीमा चाहिँ किन बढी यो केटाहरुमा बढी देखिन्छ भने चाहिँ उहाँहरुको डिजीज प्रोसेस पनि यो अहिले हेर्दाखेरि चाहिँ केटाहरुमै बढी देखिन्छन् तर तपाईले भन्नुभएको अनुसार चाहिँ ठिकै हो केटी मान्छेले केटा मान्छेलाई बढी दिएको जस्तो देखिन्छ त्यसको त त्यो भावनात्मक कारण बाहेक अरु त्यस्तो केही कारण त त्यस्तो नमिलेर त्यस्तो त होइन हैन साइन्टिफिकली भन्न पर्दाखेरि रिलेटेड ट्रान्सप्लान्ट भन्छौं लिभिङ रिलेटेड ट्रान्सप्लान्टेसन भन्छौं यो भन्दाखेरि चाहिँ अघि हामीले जुन कुरा गरे जेनेटिक बेसिसमा पनि भर पर्छ कि किनकि ट्रान्सप्लान्टेसनमा गर्दाखेरिको जोड्ने बाहेक त्यो अब बाहिरबाट आएको फरेन अब्जेक्ट हो हैन अर्गन हो त्यसलाई मेन्टेन गर्नलाई रिजेक्ट नहोस् भन्नलाई चाहिँ जीवले धेरै कुरोहरु खेलिरहन्छ त्यो औषधि पनि मिलाउनु पर्ने हो राछ रिलेटेड बाट आउँदाखेरि चाहिँ त्यो पछिको कम्प्लिकेशन्सहरु रिजेक्सन देखि लिएर भोलि कति लामो काम गर्छ भन्दाखेरि चाहिँ बेटर देखिन्छ है सो रिलेसन नै नभएको भनौं रगतको नाता नभएको रगतको नाता हुँदाखेरि चाहिँ आउटकम राम्रो देखिने भएको हुनाले चाहिँ लिभिङ रिलेटेड ट्रान्सप्लान्ट गर्ने हो जुन रूपले प्रत्यारोपणमा सफलता नेपालले पनि पाइराको छ विश्वले नै पाइराको छ हैन विश्वका विभिन्न ठाउँमा सफल प्रयोग भइसकेपछि प्रविधि बनिसकेपछि हामी नेपालमा पनि त्यो भित्राउँछौं त्यो त्यो एउटा क्रम जस्तो पनि छ भोलिको दिनमा हाडनाता भन्दा बाहिरको व्यक्तिहरुको पनि मृगौला चाहिँ प्रत्यारोपण गर्ने त्यो अनुसारको चाहिँ मेडिसिनहरु बन्ने त्यस्तो प्रकारको अध्ययन त्यो प्रकारको सम्भावना कतिको छ हैन अहिले नै छ जस्तै अहिले हामी स्वाब ट्रान्सप्लान्ट भन्छौं जस्तै अब यसमा चाहिँ कस्तो हुन्छ भने बेसिकली ब्लड ग्रुप मिलेन भने दिन मिल्दैन भनेर बुझौं हैन त्यो छ ब्लड ग्रुप नमिल्नेलाई चाहिँ दिनलाई चाहिँ एकले अर्का टिमै चेन्ज गर्ने पनि मिल्छ भनौं न एउटा पेयरले अर्को पेयरलाई दिने त्यो पनि यहाँ टिचिङमा अथवा नेपालमा भइराछ भनौं अर्को कुरा ब्लड ग्रुप नमिल्ने तर त्यस्तो स्वाब पनि गर्न हामी स्वाब ट्रान्सप्लान्ट पनि गर्न नमिल्नेलाई पनि एबीओ इनकम्प्याटिबल पनि हामी आफैले पनि गरेका छौं टिचिङमा पनि गरेको छ त्यसको लागि तपाईले भने जस्तो औषधिको डेभलपमेन्ट भइसकेको छ लङ टर्म आउटकम चाहिँ त्यति नै नहोला भन्ने जुन आशंका छ तर लकीली अहिलेसम्म हाम्रो मेरो विचारमा 5 या 6 वटा त्यस्तो टिचिङमै भइसकेको छ दे आर डुइङ क्वाइट वेल ओके समग्रमा टिचिङमा सबभन्दा धेरै प्रत्यारोपण पनि भएको छ हैन अब नेपालमा आम नेपालीहरुले मन पराउने हैन अन्त भन्दाखेरि त्यो आर्थिक हिसाबले पनि पैसाको हिसाबले पनि अब अलिकति राम्रो सबैतिरबाट सर्वसुलभ ठाउँ यो बाहिरका मान्छे समेत टिचिङमा आउने गर्छन् यो सबै हेर्दा प्रत्यारोपणको सक्सेस रेट चाहिँ कति जति छ डाक्टर साहब अहिले अहिले हाम्रोमा चाहिँ तपाईले के बुझ्नुपर्छ नि टिचिङमा ट्रान्सप्लान्ट मात्र हुँदैन हामीले स्टोन देखि लिएर प्रोस्टेट देखिर क्यान्सर पनि गरेको हुनाले चाहिँ पछिल्लो वर्षमा ट्रान्सप्लान्ट सेन्टरले बढी गरेको देखिन्छ डेटा अनुसार तर टिचिङको र अरु कहीँको पनि तपाईले सक्सेस रेटको कुरा गर्नुहुन्छ भने हाम्रो यो अडिटहरु भइरा हुन्छ के छ भनेर अहिले चाहिँ के देखिन्छ भने चाहिँ हाम्रो कम्प्लिकेसन रेट चाहिँ अराउन्ड 8% छ है 100 मा 8 जनामा प्रब्लम देखिन्छ र हामी किडनी रिटेन्सन रेट भन्छौं हैन ग्राफ्ट रिटेन्सन रेट भन्छौं त्यो चाहिँ अलि पछिल्लो 14 वर्षमा हेर्दाखेरि अहिले पनि 92 to 95% छ भनेको यो चाहिँ कम्पेरेबल टु रेस्ट अफ द वर्ल्ड नै छ है त्यसको लागि डेफिनेटली अहिले 700+ हुँदाखेरिको स्किलको डेभलपमेन्ट टीम एफर्ट हो यो है बोथ अहिले अगाडि हेर्दाखेरि चाहिँ जोड्ने मान्छे र नेफ्रोलोजी मात्र आउँला तर त्यहाँ धेरै जना हुन्छन् अनि अघि तपाईले भन्नुभयो जस्तै बेटर ड्रग्स हैन इम्युनो सप्रेसेन्टहरु जुन भन्छ इनहरुले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ कम्पेरेबल आउटकम छ एकदम राम्रो छ हजुर डाक्टर साहब अब हामी प्रोस्टेटको विषयमा थोरै कुराकानी गर्यौं हामी लगभग धेरै कम समय छ अब हामीसँग कुराकानी गर्दा गर्दै विशेष त पुरुषहरुमा मात्रै हुन्छ यो र पुरुषहरु कहिलेकाहीँ चिन्तित पनि हुन्छन् प्रोस्टेटको विषयलाई लिएर यसलाई डाक्टर साहबले कसरी क्लियर गर्नुहुन्छ अब यसमा के हुन सक्छन् अब कतिपयलाई त यो प्रोस्टेट भन्ने त्यो शब्द हैन त्यो त्यो विषयमा ज्ञान पनि कमै छ नेपाली माझ अहिले हजुर प्रोस्टेट भनेको एउटा पुरुष ग्रन्थि हो सबै पुरुषमा हुन्छ ओके ठूलो सानो हुनु प्रब्लम दिन नदिनु आफ्नो ठाउँमा छ र प्रोस्टेटको साइज मा चाहिँ धेरै जना आएको जस्तो देखिन्छ भिडियो एक्समा प्रोस्टेट गर्छन् हेर्छन् र त्यो मेरो प्रोस्टेट भयो भनेर आउँछन् सो मैले के भन्न चाहे भने प्रोस्टेट भनेको तपाईको आँखा कान भने जस्तै एउटा ग्रन्थि हो पुरुषमा हुने ग्रन्थि हो यो चाहिँ साइज भन्दा पनि यसले के सिम्पटम्स दिएछ त्यो विषयमा चाहिँ हामी फोकस गर्नुपर्ने हुन्छ जस्तै अब नर्मल हुनु भने चाहिँ 20 ग्राम जति हुन्छ एउटा एडल्टमा तर कसैको 30 ग्राममै बढी पीडा दिन सक्छ कसैलाई 80 ग्राममा पनि पीडा नदिएको हुन सक्छ पीडा के हुन्छ भन्दाखेरि पिसाबको धारो कम हुने बल गर्नुपर्ने छिनछिनमा जानुपर्ने ननिख्रिने रातमा उठेर पिसाब गर्न जानुपर्ने र यो गर्दै गर्ने क्रममा चाहिँ पिसाबमा रगत देखिने अथवा किडनीमा पनि असर पर्ने यो भनेको पछिको स्टेजमा भयो यो भनेको चाहिँ लक्षण यो चाहिँ हामीले प्रोस्टेट भन्दैमा यो लक्षण बिना चाहिँ साइजमा मात्र हेरेर चाहिँ हुँदैन है लक्षण छ भने चाहिँ हामीले चाहिँ लक्षणलाई ट्रिट गर्ने हो त्यो भएको प्रोस्टेटको साइजलाई होइन ओके मतलब सबैसँग हुन्छ अब अरु अंगहरु जस्तै सानो ठूलो त्यो त्यसले खासै के असर पारेन त्यसमा के हुँदैछ कसरी काम गर्दैछ भन्ने मात्र ठूलो कुरा भयो हजुर असर पारेमा चाहिँ मैले अघि जुन भने यो सिम्पटम्सहरु यो भएमा चाहिँ अब उपचारको क्रम सुरु हुन्छ है प्रायलाई मेडिसिन दिएर औषधिबाटै मुख्यतः प्रोस्टेटमा के रोगहरु लाग्न सक्छन् केले आक्रमण गर्ने सम्भावना बढी हुन्छ हजुर हामीले हेर्दाखेरि चाहिँ प्रोस्टेटमा एउटा केही नभएर उसको साइज ठूलो हुने हामी बिनाइन इन्लार्जमेन्ट भन्छौं ठूलो भएर मूत्रनली जुन त्यहाँबाट पास भएर आउँछ त्यसलाई च्यापेर यो सबै सिम्पटम्स अहिले मैले भनेको सिम्पटम आउन सक्छ एकदम कमन छ यो अर्को भनेको इन्फेक्सन उन्नत मृगला देखि लिएर मुत्रनली जहाँ पनि इन्फेक्सन हुन सक्छ तर एउटा सर्टेन पपुलेसन मा चाहिँ मेल पपुलेसन मा चाहिँ प्रोस्टेट को आफै इन्फेक्सन भएर क्रोनिक समस्या भएको पनि देखिन्छ र अर्को क्यान्सर है प्रोस्टेट क्यान्सर चाहिँ वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ सबसे कमन यूरोलोजिकल क्यान्सर मा पर्छ ओके यसको उपचार के छ डाक्टर साहब अहिले नेपालमा प्रोस्टेट को जुन क्यान्सरको कुरा गर्न पर्दाखेरि यसमा स्टेजमा भर पर्छम सर्जरीको लागि चाहिँ नेपालमा रोबोटिक भाग तपाईले जुन पनि अरु छ रोबोट बाहेक हुने ल्याप्रोस्कोपिक भन्नुहुन्छ ओपन भन्नुहुन्छ र इन्डोस्कोपिक भन्छौं हामीहरु दूरबीनले गर्ने सबै सेवाहरु उपलब्ध छ यसको लागि विदेश जानु पर्छ ओके डाक्टर साहब अब हुन त यो एउटै विषय यति धेरै भास्ट विषय छ कि डाक्टर साहब भन्दा कति वर्ष लाग्छ एउटै विषयको अध्ययन गर्न हामीले छोटकरी छोटो समयमा अब तीनवटा विषयलाई थोरै थोरै छ्यौं र सामान्यतया जानकारी दिने प्रयास गर्यौं अन्त्यमा जाँदा जाँदै डाक्टर साहबलाई केही भन्नु छ आजको कुराकानीको विषय लिएर अथवा अलिकति भन्न छुटेको जस्तो त्यो केही छ भन्ने देखिन्छ हजुर यो एकदम भास्ट हो सानो समयमा सबै त भ्याउँदैन तर हजुरहरुलाई चाहिँ मैले के सबैलाई चाहिँ के हामी भन्न चाहन्छौं भने चाहिँ रोग लागेछ भने एकचोटी नजिकको स्वास्थ्य संस्था जाऊ हैन सरकारी सुविधा छ भने त्यहाँ जाऊ छैन भने अब काठमाडौँ आउनु पर्नेहरु पनि धेरै जना छ तर जुन हाम्रो कन्सेप्ट छ होल बडी चेकअप भनेको त्यसमै पनि डिबेटेबल छ तर आफ्नो अंग कुनै पनि तपाईलाई समस्या छ भने चाहिँ एकचोटी चेकअप चाहिँ गराउँ र विशेषज्ञको हेल्प चाहिँ लिउँ हुन्छ डाक्टर साहब अन्त्यमा जहाँ जाँदै डाक्टर साहब यो मिठो सन्देश पनि आयो यहाँको समय र विचारको लागि म एपी वन टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो डाक्टर मनीष मान प्रधान उहाँ मृगौला प्रत्यारोपणको सर्जन हुनुहुन्छ विशेषज्ञ हुनुहुन्छ र आज हामीले विशेष गरेर मृगौला प्रत्यारोपण पत्थरी र प्रोस्टेटको विषयमा उहाँसँग थोरै कुराकानी गर्यौं यही कुराकानीसँगै एपी टक टाइमको समय आजलाई सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार